अहिले हामी वन स्टप तर्फ लागिरहेको छौं र यो चाहिँ अन द वे भिडियो हो। हेर्नुस् तपाईले धेरै फग छ आज, पानी पनि पर्दै छ है। र यो चाहिँ यो जुन वन स्टप सम्म, यो टासी भ्यू पोइन्टदेखि गणेश टकसम्म चाहिँ 5 किलोमिटरको डिस्टेन्स छ। र यो स्ट्रेचलाई चाहिँ तपाईले हामी बुलबुले भनेर पनि भन्ने गर्छौँ, बुलबुले एरिया भनेर भन्छौँ नि। र अब हामी तपाईँलाई गणेश टक पुगेर यहाँनिर यो जुन रोड छ यसमा धेरै धेरै राम्रो भ्यूजहरू पाउन सक्नुहुन्छ तपाईँले। यो चाहिँ अन द वे टु गणेश टकको भ्यू हो। तपाईहरुले यहाँको रोड देख्न सक्नुहुन्छ, एकदमै स्ट्रेट रोड छ। र तपाईहरुले वक गरेर पनि टासी भ्यू पोइन्टदेखि गणेश टकसम्म आउन सक्नुहुन्छ। गणेश टकदेखि तपाईं फेरि हनुमान टकको तर्फ जान सक्नुहुन्छ। अब हामी यहाँ गणेश टकमा आइपुगेका छौँ। यो चाहिँ तपाईको गणेश टकको माथि गणेश मन्दिर देख्नु हुँदैछ माथि। अहिले हामी तपाईहरुलाई माथि गएर पनि देखाउने छौँ। यो जुन भ्यू पोइन्ट छ, यो भ्यू पोइन्टबाट चाहिँ ओह्रालो हेर्यो भने तपाईले गान्तोक बजारको भ्यू देख्न सक्नुहुन्छ है। यतापट्टि चाहिँ अन्त मन्दिर छ तपाईको, र यहाँदेखि तपाईको माथि जुन गेट देख्नु हुँदैछ, यो गेटदेखि माथि गयो भने चाहिँ यहाँनिर तपाईको नेशनल पार्क यहाँनिर छ। यहाँभित्र तपाईले गाडी लगेर पनि जानु सक्नुहुन्छ, हिँडेर पनि जानु सक्नुहुन्छ। यहाँनिर थुप्रै वाइल्ड एनिमल्सहरू राखिएको छ। यहाँ नजिकैमा तपाईको यहाँ फास्टफुड पनि छ। तपाईहरुले केही चा कफीहरू या कुनै खाजाहरू खानु इच्छा लागे तपाईहरुले यहाँ खानु सक्नुहुन्छ। अहिले यो लकडाउनको समयले गर्दा यहाँनिर मान्छे एकदमै कम्ती छ र दोकानहरू प्राय सबै बन्द छ। तर अब बिस्तारै बिस्तारै लकडाउन रिल्याक्सेसन हुँदैछ र अब टुरिस्टहरुको आगमन हुनेछ र यो जुन परबाट रोड छ यो रोड भित्रबाट चाहिँ हामी गणेश टप जान सक्छौं है ए हनुमान टप गणेश टप हैन हनुमान टप जान सक्छौं र यही बाटोबाट तपाईको छाङ्गु नथुला बाबा मन्दिर पनि यहाँबाट जान सक्नुहुन्छ यहाँबाट हामी अब मन्दिरको तर्फ लागिरहेछौं सिमसिम पानी पर्दैछ यहाँ देखिएको छ ओल्ड गणेश टप मन्दिर यहाँ एउटा दुकान थियो गिफ्ट शप यो अहिले बन्द छ यहाँ चाहिँ तपाईको गणेश टप मेन मन्दिर यसले मन्दिर पनि बन्द छ कोभिडले गर्दा मंदिर को राउंड ये पुराना मंदिर हो टपटी हो यहाँ शिवलिंग छ जहाँनिर भक्तजनहरुले पूजा गर्ने गर्छन् एकदमै फगी डे छ आज हेर्नुस् तर तपाईहरु गान्तोक आउनु भयो भने यहाँ गणेश टप टासी भ्यू पोइन्ट चाहिँ एकदमै पीसफुल एरिया छ फरेस्ट कभर्ड ल्यान्ड हो यो फरेस्ट भ्यू पनि देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ यो भ्यू पोइन्ट हो तपाईको यहाँबाट ओह्रालो हेर्नु चाहिँ तपाईले टोटल गान्तोकको भ्यू देख्न सक्नुहुन्छ र म अहिले त्यतैपट्टि जाँदैछु मुनि चाहिँ एक्चुअली गान्तोक बजार हो चाँदमारी दौराली सबै यहाँबाट देख्छ तर आज फगी डे भएको कारणले भ्यू एकदमै देख्न सकेको छैन यो अघिको शिवलिङ्ग भएको जग्गा हो नेसनल पार्क भनी मैं इसको गेट को तर्फ म तपाईहरुलाई देखाउँदै छु। यो नेसनल पार्क या जुलोजिकल पार्क जसलाई चाहिँ हामी हिमालयन जुलोजिकल पार्क भन्छौं। यहाँ गाडीको माध्यमबाट पनि भित्र जान सक्नुहुन्छ। गाडीको चार्ज तिरेर या तपाईले खुट्टाले पनि हिँडेर जान सक्नुहुन्छ। माथिसम्म छ जग्गा, धेरैवटा एनिमल्सहरू राखिएको छ यहाँ। र अहिले यो कोभिडको कारणले बन्द भएको कारणले तपाईहरुलाई हामीले देखाउन सकेनौं। धन्यवाद।